नमस्कार, यो हो न्यूज 24 टेलिभिजन बिजनेस न्यूज में स्वागत छ। सुरुआत में बिजनेस न्यूज का हेडलाइन्स। सेक्युरिटी प्रिंटिंग प्रेस को खरीद में संचार मंत्री बास्कोटाले 70 करोड़ रुपैयाँ कमिसन माग्ने अडियो सार्वजनिक। विवाद में तानिएपछि बास्कोटाद्वारा पदबाट राजीनामा। सेक्युरिटी प्रिंटिंग स्थापना को संपूर्ण कार्य रोक्न सरकारलाई संसदीय समिति को निर्देशन, अझै गहन अध्ययन गर्नुपर्ने आवश्यक रहेको निष्कर्ष। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल में रोबोट मार्फत यात्रुलाई दिने सेवा सुरु। पर्यटन गंतव्य लगायत का विभिन्न विषय में जानकारी लिन सहज। बिहीबार सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा। प्रतितोला 500 रुपैयाँले वृद्धि हुँदै प्रतितोला 77600 रुपैयाँमा कारोबार। र बिहीबार शेयर बजार परिसूचक नेप्सेमा हालसम्मकै उच्च कारोबार। 9 कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट। हामी निरन्तर बिजनेस न्यूजमा छौं। कमिसनको लागि सेटिङ गरेको अडियो सार्वजनिक भएपछि विवादमा तानिएका संचार मन्त्री गोकुल प्रसाद बास्कोटाले राजीनामा दिनुभएको छ। सेक्युरिटी प्रिन्टिङ प्रेसको खरिदमा 70 करोड रुपैयाँ कमिसनका लागि सेटिङ गरेको मन्त्री बास्कोटाको अडियो सार्वजनिक भएको थियो। एक स्विस कम्पनीले नेपाली एजेन्टसँग मन्त्री बास्कोटाले आफूले पाउने कमिसनका लागि सेटिङ गरेको अडियो सार्वजनिक भएको हो। प्रतिनिधि सभाको बैठकमा कंग्रेसले अवरोध गरिरहँदा सभामुख अग्नि सापकोटाले बास्कोटाले राजीनामा दिएको बताउँदै संसद अवरोध नगर्न आग्रह गर्नुभएको हो। मान्य सदस्यहरू, विषय प्रवेश भइसकेको छ, त्यसकारण म बस्नका लागि अनुरोध गर्न चाहन्छु र औपचारिक पत्र त आउने नै छ र मलाई अनौपचारिक रूपमा जानकारी भए अनुसार सम्बन्धित मन्त्रीले राजीनामा पनि दिइसक्नु भएको छ र सरकारको ध्यान आकर्षण पनि भइसकेको छ। सामान्य तरिकाबाट कम कमिसन आउने र बढी कमिसनका लागि आउट अफ ट्र्याक जानुपर्ने सुझाव समेत एजेन्टको थियो। 70 देखि 75 करोड कमिसन आउँदा त्यसको 70% कमिसन मन्त्रीलाई दिने प्रस्ताव सुनेपछि त्यो भनेको कति भनेर सोध्ने मन्त्री बास्कोटालाई एजेन्टले 55 करोड जति कमिसन हुने प्रस्ट्याएको थियो। संसदीय समितिले सेक्युरिटी प्रिन्टिङ स्थापनाको सम्पूर्ण कार्य रोक्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बिहीबार बसेको बैठकले संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव र सुरक्षित मुद्रण केन्द्रका कार्यकारी अधिकृत संघको छलफलपछि सकारात्मक तत्काल सेक्युरिटी प्रिन्टिङ स्थापनाको काम अघि नबढाउन निर्देशन दिएको हो। सेक्युरिटी प्रिन्टिङ स्थापनाका लागि सरकारले गरेको G2G प्रस्ताव प्रतिस्पर्धात्मक नभएको, लागत अनुमान यथार्थ नभएको, स्विस कम्पनीले को प्रस्तावलाई व्यवस्था गरिएको, कम्पनीहरूको प्रस्तावित मूल्यमा ठूलो भिन्नता भएको भन्दै समितिले त्यसबारे गहन अध्ययन गर्नुपर्ने निष्कर्ष पनि निकालेको छ। समितिले विषयवस्तुको गम्भीरतालाई महसुस गर्दै थप अध्ययन गरी निर्णयमा पुग्न उचित देखिएकाले अर्को बैठकमा निर्णय नगर्दासम्मका लागि सेक्युरिटी प्रिन्टिङ स्थापना सम्बन्धी प्रक्रिया स्थगित गर्न सरकारलाई निर्देशन दिने निर्णय गरिएको समितिले जनाएको छ। यो सेक्युरिटी प्रेस स्थापना गर्ने कुरा चाहिँ अरू समितिले अर्को बैठकमा निर्णय नगर्दासम्म यो प्रक्रियालाई स्थगित गरेर जानको लागि चाहिँ सरकारलाई निर्देशन दिने गरी आज निर्णय भएको छ र यही सम्बन्धमा चाहिँ यो सार्वजनिक लेखा समितिका मान्य सदस्यहरूप्रति समितिमा चाहिँ आँच आउने गरी जुन चरित्र हत्या गर्ने खालका चाहिँ जुन सोसियल मिडियामा चाहिँ कुराहरू आए ती बारेमा पनि छानबिन गर्नको लागि चाहिँ कार्य अगाडि बढाउने गरी निर्णय भएको छ। सार्वजनिक लेखा समिति साथै बैठकले सेक्युरिटी प्रिन्टिङ स्थापनाको विषयलाई लिएर सामाजिक सञ्जालमा सांसद र सिङ्गो समितिको प्रतिष्ठा र चरित्रमा आँच पुर्याउने काम भएको भन्दै त्यसबारे पनि उपसमिति बनाई छानबिन प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। सेक्युरिटी प्रिन्टिङ स्थापनाको विषयलाई लिएर सामाजिक सञ्जालहरूमा समितिका कर्मचारी र समिति सदस्यहरूको पनि मिलोमतो भएको कुरा बाहिर आएको विषयमा समिति सदस्यले सभापतिको ध्यान आकर्षण समेत गराएका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रोबोट मार्फत यात्रुलाई सेवा दिन थालिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री युगेश भट्टराईले बिहीबार एक कार्यक्रमका बीच रोबोट सेवाको उद्घाटन गर्नुभएको हो। पर्यटन परी नाम दिएको 2 वटा रोबोटहरूले विमानस्थलमा यात्रुलाई अभिवादन गर्ने काम गर्नेछन्। त्यस्तै रोबोटमा सेट गरिए अनुसारका सूचना टच स्क्रिन मार्फत उपलब्ध गराउनेछ। अंग्रेजी र चिनिया भाषामा संवाद गर्ने रोबोटहरूले पर्यटकहरूलाई नेपालका पर्यटन गन्तव्य तथा भिसा प्रक्रिया लगायतका विषयमा जानकारी गराउनेछन्। रोबोट सेवाको उद्घाटन गर्दै मन्त्री भट्टराईले विमानस्थल प्रविधि मैत्री र आधुनिक बन्दै गएको बताउनु भएको छ। उहाँले यात्रुहरूलाई विमानस्थलको भिन्दै पहिचान दिने र नेपाल पनि प्रविधिमा फड्को मार्दैछ भन्ने सन्देश दिने बताउनु भएको छ। मन्त्री भट्टराईले रोबोट सेवा प्रभावकारी भएमा निर्माण हुँदै गरेका अन्य अन्तर्राष्ट्रिय विमानस्थलमा समेत स्थापित गर्ने बताउनु भएको छ। रोबोटको सञ्चालन मन्त्रालय, नेपाल भ्रमण वर्ष सचिवालय, नेपाल पर्यटन बोर्ड, नेपाल नागरिक उड्डयन प्राधिकरणको संयुक्त प्रयासमा गरिएको हो। रोबोटको लागत प्रति रोबोट 20 लाख रुपैयाँ रहेको छ। बिहीबारबाट डडेलधुरामा सुदूरपश्चिम महोत्सव सुरु भएको छ। बिहीबारबाट सुरु भएको महोत्सव 18 गते अर्थात् 11 दिनसम्म सञ्चालन हुने उद्योग वाणिज्य संघ डडेलधुराले जनाएको छ। एक रिपोर्ट। सुखी नेपाली समृद्ध नेपाल, कृषि, पर्यटन, उद्योग र व्यापार समृद्धिको आधार भन्ने मूल नाराका साथ सुदूरपश्चिम प्रदेश स्तरीय कृषि पर्यटन औद्योगिक व्यापार मेला एवं चौथो डडेलधुरा महोत्सव 2076 को आयोजना गरिएको छ। महोत्सवका लागि गेट निर्माण, स्टल निर्माण, स्टेज निर्माण तथा स्टल बुकिङका साथै प्रचार प्रसार लगायतका आवश्यक तयारी पूरा भएको उद्योग वाणिज्य संघले जनाएको छ। भिजिट नेपाल 2020 को उसमा हामीले गर्न सक्ने जति हामीले यहाँको आन्तरिक अथवा बाह्य पर्यटक ल्याएर बित्याउने भन्ने हाम्रो लक्ष्य छ। त्यसका लागि हामीले एउटा भारतीय टिम उताबाट आउँछ, एउटा गढवाली टिम सांस्कृतिक टोली पनि यहाँ गराउँछ, प्रदर्शनी देखाउँछ। महोत्सवमा कृषि उपज, मह, जडीबुटी, हस्तकला, अल्लोका सामग्री, अलैँची, अदुवा, मसला, फर्निचर, अटोमोबाइल, गार्मेन्ट, इलेक्ट्रोनिक, होटल, सूचना प्रविधि आदि तथा बाल उद्यान सहित 300 बढी स्टल रहनेछन्। नेपाल भ्रमण वर्ष 2020लाई सफल पार्न महोत्सवको आयोजना गरिएको डडेलधुरा उद्योग वाणिज्य संघले जनाएको छ। हामीले यहाँका स्थानीय परिकारहरूलाई बढी महत्त्व दिएका छौँ। त्यसमा हामीले यहाँको स्थानीय परिकारमा गतनी डुब्का, माणा, कोदेको रोटी अनि मकैको रोटी लगायतका परिकारहरूका स्टलहरू बुकिङ गरेका छौँ। यसले सम्पूर्ण आगन्तुकहरूलाई उहाँहरूको चाहिँ आवश्यकता पुरा हुनेमा, उहाँहरू सन्तुष्ट हुनेमा हामी विश्वस्त। सम्पूर्ण साथीहरू जुटेर सबै क्षेत्रबाट सहयोग गरेर स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार लगायतको सबै रूपमा र डडेलधुराका साथै एउटा स्थानीय तहले आयोजक भएर कमसेकम यो डडेलधुरा उद्योग वाणिज्यले आयोजना गरेको यो महोत्सव भव्य र सभ्य र सबैको सामूहिक प्रतिनिधित्व र अस्तित्व रहने गरी भएका छन्। महोत्सवमा राष्ट्रिय तथा स्थानीय स्तरका कलाकारहरूको प्रस्तुतिका साथै मनोरञ्जनात्मक कार्यक्रमहरू समावेश हुने आयोजकले जनाएको छ। लामो समयपछि डडेलधुरामा सञ्चालन भइरहेको महोत्सवले यहाँको आर्थिक विकासका साथै पर्यटन प्रवर्धन हुने अपेक्षा लिएको छ। यो महोत्सवले अवश्य डडेलधुराको व्यापारिक क्षेत्रमा, पर्यटकीय क्षेत्रमा यो 2020 को पर्यटन वर्ष 2020लाई पनि ठुलो टेवा पुर्याउनेछ। यहाँको उत्पादन छ, महिलाहरूले आफै बनाएको विभिन्न कृषि या अन्य कुराहरू जुन बनाइराखेको छ त्यो पनि यो महोत्सवमा चाहिँ प्रदर्शनी हुँदैछ। 2 लाख भन्दा बढी दर्शकले अवलोकन गर्ने महोत्सवमा 50 लाख खर्च हुने र 2 करोड 50 लाख आर्थिक कारोबार गर्ने आयोजकको अनुमान छ। लोप हुँदै गएको रैथाने बिउको संरक्षण र प्रवर्धनका लागि समेत महोत्सवमा स्टल मार्फत प्रचार प्रसार गर्नुका साथै कृषि ज्ञान केन्द्रले कृषि मेला प्रदर्शनी गर्ने जनाएको छ। यहाँका स्थानीय कला संस्कृतिदेखि लिएर ती कुरामा गरेर हामीले जसरी हाम्रा आएका पाहुनाहरूको स्वागत सत्कारदेखि लिएर यी कुरामा गरेर टोटल हाम्रो खर्च एस्टिमेट चाहिँ 50 लाख भएको छ। होइन, पुरानो बिउहरू किन हरायो त, यसलाई संरक्षण कसरी गर्न सकिन्छ भनेर हाम्रो ज्ञान केन्द्र प्लस तरकारी बिउ उत्पादन केन्द्र र लिबर्ट हाम्रो साझेदारीमा एउटा स्टल राखिँदैछ। अब त्यहाँ आएर सबै कृषकहरू, दाजुभाइ दिदीबहिनीहरूले आएर यो रैथाने बिउहरू किन लोप भयो भनेर हाम्रोसँग डकुमेन्ट पनि छ, उहाँले पढ्न सक्नुहुन्छ। हामी उहाँलाई डकुमेन्ट उपलब्ध गराउनेछ। डडेलधुरामा हुने महोत्सवले यस क्षेत्रका स्थानीय कला संस्कृति, वेशभूषाका साथै स्थानीय उत्पादनको प्रचार प्रसारमा टेवा पुग्ने विश्वास लिएको छ। डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको रिपोर्ट। बिजनेस न्यूजहरु अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। निक्षेप तथा कर्जा सुरक्षाम कोषले आफ्नो विभिन्न कोषमा रहेको 5 करोड रुपैयाँ रकम 1 वर्षका लागि लगानी गर्ने भएको छ। नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत पत्र प्राप्त गर्दै तथा वित्तीय संस्थाहरूले कोषले तोकेको 12 वटा शर्तहरू पूरा गरी उक्त रकम लिन सक्ने जनाएको छ। इच्छुक बैंकहरूले आफूले लिन चाहेको रकम तथा उक्त रकमका लागि प्रस्ताव गरिएको ब्याजदर समेत कोषले तोकेको सिलबन्दी दरभाव पत्रको ढाँचा बमोजिम भनेर बुझाउनु पर्ने कोषले जनाएको छ। कुल लगानी योग्य रकम मध्ये मुद्दती निक्षेपको रूपमा लिन चाहेको रकम खोली 10 दिनभित्र कोषमा बुझाउन कोषले आह्वान गरेको छ। सञ्चालनमा आएको 5 वर्ष पूरा भएको राष्ट्र बैंकले तोकेको न्यूनतम पुँजी कोष कायम गरेको निष्क्रिय कर्जा अनुपात 3% भन्दा कम भएको लगायतका शर्तहरू कोषले राखेको छ। त्यसैले कोषले 24,255 किता संस्थापक शेयर समेत लिलामी बिक्रीमा ल्याएको छ। कोषले आरएमडीसी लघुवित्तमा रहेको 21,061 किता र ग्रामीण विकास लघुवित्तमा रहेको 3,194 किता संस्थापक शेयर बिक्री खुल्ला गर्ने भएको छ। एवरेस्ट नेपाल कल्चर ग्रुपले 10औं अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला आयोजना गर्ने भएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै लोक सांस्कृतिक मेला आयोजना गर्ने जानकारी दिएको हो। पर्यटक कलाकारको स्वागत सत्कार नेपाली लोक संस्कृतिको आधार भन्ने मूल नाराका साथ मेला आयोजना गर्न लागेको आयोजकले जनाएको छ। मेलामा बुल्गेरिया, श्रीलङ्का, बंगलादेश 75 भन्दा बढी देशका 4000 बढी कलाकारको सहभागिता रहनेछ। उनीहरूले आफ्नो देशको लोक संस्कृति झल्कने झाँकी नृत्य प्रस्तुत गर्ने आयोजकले जनाएको छ। पर्यटक कलाकारको स्वागत सत्कार नेपाली लोक संस्कृतिको आधार भन्ने मूल नाराका साथ चाहिँ यो अन्तर्राष्ट्रिय कल्चर एक्सचेन्ज प्रोग्राम हो। यो चाहिँ इन्टरनेसनली चाहिँ विदेशी संस्कृतिलाई नेपालमा लिएर आएर नेपालीको घर आँगनमा चाहिँ प्रस्तुत गरिने र जस्तो हाम्रो नेपालको संस्कृति भने जस्तै बाहिरबाट पनि विदेशी संस्कृतिहरू चाहिँ नेपालमा आएर गर्ने कार्यक्रम हो। मेला फागुन 16 गतेदेखि 25 गतेसम्म काठमाडौँ, ललितपुर र पोखरामा सञ्चालन हुनेछ। बीमा समितिले एउटै बीमा लेखबाट पति र पत्नी दुवैको बीमा सुरक्षा हुने बीमा लेखहरू जारी गर्न बीमा कम्पनीहरूलाई रोक लगाएको छ। समितिले बुधबार निर्देशन जारी गर्दै जीवन बीमा कम्पनीहरूलाई यस्तो निर्देशन दिएको हो। समितिको निर्देशनसँगै अब एउटै बीमा लेखबाट पति र पत्नीको पाउने बीमा सुविधामा रोक लागेको छ। यससँगै जारी भएका दम्पति बीमा लेखमा पनि अब पति वा पत्नी भन्ने एकको मात्र सुरक्षण लाभ समावेश हुनेछ। समितिबाट पूर्व स्वीकृति लिएको तथा स्वीकृतिका लागि पेश हुने जीवन बीमा लेखहरूमा पनि पति पत्नीको सुरक्षण तथा लाभ समावेश नगर्न परिपत्र जारी गरेको हो। पछिल्लो समय बीमा कम्पनीहरूले एउटै बीमा लेख मार्फत दम्पतिलाई सुरक्षणम गर्ने खालका पोलिसीहरूमा प्रतिस्पर्धात्मक रूपमा बिक्री गर्दै आइरहेका छन्। दम्पति बीमा लेखमा दुरुपयोग बढेको भन्दै समितिले यस्तो कडाई गरेको हो। केही समयदेखि बढिरहेको सुनचाँदीको मूल्य बिहिबार हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। बिहिबारको बजारमा छापावाला सुन प्रति तोला 500 रुपैयाँले बढ्दै 77,600 रुपैयाँमा कारोबार भएको छ। त्यसैगरी तेजाबी सुनमा पनि बिहिबार प्रति तोला 500 रुपैयाँले बढ्दै 77,300 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। बजार खुलेको अघिल्लो दिन अर्थात् बुधबार छापावाला सुन प्रति तोला 77,100 रुपैयाँ र तेजाबी सुन प्रति तोला 76,800 रुपैयाँ कायम भएको थियो। बिहिबार चाँदीको मूल्यमा पनि 10 रुपैयाँले बढ्दै प्रति तोला 915 रुपैयाँमा कारोबार भएको छ। पछिल्लो समय सुनको मूल्यमा निकै उतार चढाव देखिएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेसँगै नेपाली बजारमा पनि बिहिबार पूर्ण सुनको मूल्य बढेको हो। फागुन महिना बिहेको सिजन भएकाले पनि तेजाबी सुन र अन्य सुनको नेपाली बजारमा मूल्य बढेको महासंघले जनाएको छ। त्यसैगरी कोरोनाका कारण अन्तर्राष्ट्रिय शेयर बजार सुस्ताएकाले विश्व बजारका लगानीकर्ताले सुनमा लगानी बढाउन मूल्य आकाशिएको हो। छोटो समयमा उच्च गतिमा मूल्य बढेपछि पुनः बजारमा उतार चढाव आउने क्रम यथावत। अब शेयर बजार सम्बन्धी प्रसंग। बिहिबार शेयर बजार परिसूचक नेप्सेमा हालसम्मकै उच्च कारोबार भएको छ। करिब 2,78 करोड रुपैयाँको कारोबार भएको बजारमा नेप्से 29.32 अङ्कले वृद्धि हुँदै 1434.57 अङ्कको बिन्दुमा कायम भएको छ। एक रिपोर्ट। शेयर बजार परिसूचक नेप्सेमा बिहिबार हालसम्मकै उच्च कारोबार भएको छ। बिहिबार 180 कम्पनीको 23,900 पटकको कारोबारमा करिब 2,78 करोड रुपियाँ भन्दा बढीको 58,29,000 रुपियाँ बराबरको शेयर खरिद बिक्री भएको छ, जुन अहिलेसम्म नेप्सेमा एक दिनमा भएको कारोबारमा सबैभन्दा बढी हो। बिहिबार नेप्से 29.32 अङ्कले बढेर 1434.57 अङ्कको बिन्दुमा कायम भएको छ। नेप्से परिसूचक बढेसँगै बिहिबार 9 कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। बोटलर्स नेपाल तराई, फर्स्ट माइक्रो फाइनान्स, एनएमबी माइक्रो फाइनान्स, कालिका लघुवित्त, मेरो माइक्रो फाइनान्स, महिला सहयात्रा माइक्रो फाइनान्स, स्वाभिमान लघुवित्त, आरएसडीसी लघुवित्त र तारागाउँ रिजेन्सी होटलको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। त्यसैगरी बुटवल पावर कम्पनी, ग्रामीण विकास लघुवित्त, नेरुडे लघुवित्त र फरवर्ड कम्युनिटीको शेयर मूल्य बिहिबार 9% भन्दा बढीले बढेको छ। बिहिबार जलविद्युत उपसमूहको परिसूचक 6.35% ले बढेको छ। त्यसैगरी व्यापार उपसमूहको परिसूचक 1.1% तथा म्युचुअल फन्ड उपसमूहको परिसूचक 0.39% ले घटेको छ। बिजनेस न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सेक्युरिटी प्रिन्टिङ प्रेसको खरिदमा संचार मन्त्री बास्कोटाले 70 करोड रुपैयाँ कमिसन माग्नेको अडियो सार्वजनिक। विवादमा तानिएपछि बास्कोटाद्वारा पदबाट राजीनामा। सेक्युरिटी प्रिन्टिङ स्थापनाको सम्पूर्ण कार्य रोक्न सरकारलाई संसदीय समितिको निर्देशन, अझै गहन अध्ययन गर्नुपर्ने आवश्यक रहेको निष्कर्ष। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रोबोट मार्फत यात्रुलाई दिने सेवा सुरु, पर्यटन गन्तव्य लगायतका विभिन्न विषयमा जानकारी लिन सहज। बिहिबार सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा, प्रतितोला 500 रुपैयाँले वृद्धि हुँदै प्रतितोला 77,600 रुपैयाँमा कारोबार। र बिहिबार शेयर बजार परिसूचक नेप्सेमा हालसम्मकै उच्च कारोबार, 9 कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट news24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।